अब पनि अन्तिम प्रतिस्पर्धी यस एपिसोडको आउँदै हुनुहुन्छ तेरिज भण्डारी फ्रम पशुपति बोर्डिङ स्कुल प्लिज वेलकम एउटै लिङ्गका दुईजना सम्बन्धमा रहनुलाई नै समलिङ्ग विवाह भनिन्छ यहाँ नै उपस्थित सम्पूर्णलाई म तेरिज भण्डारीको तर्फबाट हार्दिक नमन आज म हजुरको सामु समलिङ्ग विवाहको बारेमा आफ्नो धारणाहरू राख्न गइरहेको छु अब धेरै समय खेर नफालिकन म आफ्नो स्पिच सुरु गर्न चाहन्छु Tara Surya Speech Contest Season 3 Count begins now. हाम्रो नेपालमा यस्तो सेम सेक्स म्यारिज भन्न साथ मान्छेले एउटा समस्याको रूपमा लिने गर्छन् धेरैजनाले सेम सेक्स म्यारिज भनेपछि सेम सेक्स म्यारिज गर्ने मान्छेहरूलाई मान्छे समेत ठान्दैनन् तर म आशा गर्छु मलाई यो पुरा विश्वास छ कि मेरो यस स्पिच पछाडि मान्छेको सेम सेक्स म्यारिजको पछाडि हेर्ने धारणा पनि परिवर्तन हुनेछ सेम सेक्स म्यारिजको बारेमा बुझ्नुभन्दा अघि हामीले मान्छेले यस्तो सेम सेक्स म्यारिज गर्छन् चाहिँ किन भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यसको एउटा कारण एउटा मैले मुख्य कारण पत्ता लगाएको भनेको हर्मोन डिसब्यालेन्सका कारणले गर्दा हो जब एउटा मान्छेको हर्मोन डिसब्यालेन्स हुन्छ एउटा बच्चा जब जन्मिन्छ तब त्यसको हर्मोन डिसब्यालेन्स भएका पछाडि ऊ बच्चा हुर्किँदै जाँदाखेरि ऊ एउटा गे वा लेस्बियन हुन पुग्छ जब ऊ हुर्किँदै जान्छ तब उनी आफ्नो जेन्डरभन्दा विपरीत जेन्डरसँग इन्टरेक्ट हुने ठाउँमा आफ्नै सिमिलर जेन्डरसँग इन्टरेक्ट हुने गर्छ र यही कारणले गर्दा पनि उनीहरू यस्तो सेम सेक्स म्यारिजमा सेम सेक्स म्यारिज गर्न पुग्छन् र यति मात्रै नभएर कि हाम्रो समाजको पनि यो सेम सेक्स म्यारिज गराउनमा हात छ होला त अवश्य पनि छ महोदय किनभने यो सेम सेक्स म्यारिज गर्ने एउटा मुख्य कारण भनेको हाम्रो परिवारले हाम्रो छरछिमेकीहरूले आफ्नो बच्चा बच्चीलाई भन्ने शैलीहरूले गर्दा पनि हुन्छ जब एउटा बच्चा सानो हुन्छ तब त्यो बच्चालाई सानैदेखि छोरा छ भने त्यसलाई माया गरेर छोरी भन्ने गरिन्छ र एउटा छोरालाई माया गरेर छोरी भन्ने गरिन्छ र छोरीलाई माया गरेर छोरा भन्ने गरिन्छ र यही कारणले गर्दाखेरि पनि उनीहरू जब हुर्किँदै जान्छन् तब उनीहरू केटा भए पनि केटीसँग इन्टरेक्ट हुने र केटी भए पनि केटीसँग इन्टरेक्ट हुने उनीहरूको विपरीत जेन्डरसँग भन्दा पनि त्यसको सेम जेन्डरसँग इन्टरेक्ट हुने गर्छन् हाम्रो नेपाली समाजमा यस्तो कुराहरू धेरै छन् हाम्रो नेपाली समाजमा यति मात्रै नभएर परिवारहरूले जब बच्चा जन्माउन आँटेका हुन्छन् नयाँ मातापिता बन्न आँटेका हुन्छन् तब उनी अभिभावकहरूले कि त छोरा कि त छोरी जन्मिने आशले बसेका हुन्छन् तर अन्त्यमा जब यदि गे कि त लेस्बियन जन्मिन्छन् भने उनीहरूलाई हेप्ने हेला गर्ने दबाएर राख्ने गरिन्छ र त्यसैका कारणले पनि त्यो बच्चा यदि गे जन्मेछ भने हो त्यसलाई साडी लगाउन मन लागिरहेको हुन्छ लिपस्टिक मेकअप लगाएर तिजामा साडी लगाएर नाच्न मन लागिरहेको हुन्छ तर परिवारको प्रेसरका कारणले गर्दा त केटै होस् भनेर दबाएर राखेको कारणले गर्दाखेरि पनि उनीहरू सोसल सिग्माका कारणले गर्दाखेरि उनीहरू डिप्रेसनमा जान्छन् र डिप्रेसनका कारणले सुसाइड गर्न पुग्छन् नेपालमा अहिले सुसाइड बढ्ने कारण भनेको पनि एउटा मुख्य कारण यही सोसल सिग्मा रहेको छ अनि यसमा एउटा प्रश्न आउन सक्छ महोदय कि सरकारलाई यसको बारेमा थाहा भई पनि सरकारले यसको बारेमा केही नियम किन निकाल्दैन होला त 2007 सरकारले पनि समलैङ्गिक मान्छेहरूको लागि नागरिकता बनाउने रुल त निकालेको छ एउटा मानवीय राइट त निकालेको छ तर अहिले पनि नेपालमा समलिङ्ग विवाह एउटा क्राइमको रूपमा एउटा इलिगल रूपमा रहेको छ यदि नेपालको कन्टेक्स्टमा हेर्ने हो भने धेरै मान्छेहरूले अहिले सामाजिक सञ्जालमा यस्तो प्रक्रियाहरू गरिरहेछन् अहिले म हल्ले भन्न जाँदैछु कि मेरो यो कुरा सुनेर धेरैजना असहमत पनि हुनु भइरहेछ होला म एउटा उदाहरण दिन चाहेँ युएसए अहिले युएसए त्यत्तिकै भएको होइन त्यहाँ नै मान्छेको सोच खुल्ला छ उनीहरू खुल्ला सोच्ने गर्छन् उनीहरूको सोचाइ विचार फरक रहेको छ उनीहरू यस्तो समलैङ्गिक विवाहको बारेमा सामान्य ढङ्गले लिने गर्छन् किनभने एउटा अझै उदाहरण लिउँ नेपालमा गाई काट्नु भनेको एउटा क्राइम हो त हो त्यही कुरा विदेशमा बिफ भनेर बेचिन्छ के त्यो चाहिँ क्राइम होइन त त्यहाँनिर विदेशमा पनि हिन्दूहरू बस्दैनन् होला त तर उनी हिन्दूहरूले त्यहाँनिर आवाज किन उठाउँदैनन् त किनभने त्यो तिनीहरूको एउटा अधिकार हो तिनीहरूले त्यो बिफ खाने एउटा अधिकार छ र त्यो क्रिस्चियनहरूको लागि गाई काट्नु भनेको एउटा सामान्य कुरा हो हिन्दूको लागि त्यो सामान्य कुरा नभए पनि क्रिस्चियनहरूको लागि त्यो एउटा सामान्य कुरा हो र उनीहरू त्यो बिफलाई खान केही लजाउँदैनन् त्यो उनीहरूको अधिकार हो त्यस्तै नेपालमा पनि जुन मान्छेले यस्तो विवाह गर्छ उनीहरूलाई गर्न दिनुपर्छ यो उनीहरूको अधिकार हो किनभने माया गर्ने अधिकार म र हजुरलाई मात्रै होइन यो मानव भएर जन्मिसकेपछि हरेक मानवलाई छ मानवीय अधिकारको रूपमा यसलाई लिनुपर्छ र सरकारले पनि यसलाई इलिगलबाट लिगल बनाउनु नै पर्छ
यसको बारेमा धेरै न्युजहरू हामीले देखिरहेको होला कि लिगल बनाउनको लागि न्युज देखिरहेको होला धेरै मान्छेले यसको बारेमा आन्दोलन पनि गरिरहेछन् तर अहिलेसम्म पनि यो चिज लिगल छैन किनभने सोद्धाखेरि धर्मको टोपी लगाइदिने गरिन्छ भनिन्छ कि यो धर्मको विरुद्ध छ यदि धर्मकै विरुद्ध हो भने नि महोदय हिन्दूले हिन्दूले बाहुनले मासु खान पनि यो धर्मकै विरुद्ध हो तर हामी खान्छौँ किन किनभने त हाम्रो अधिकार हो त र हाम्रो अधिकारलाई सरकारले पनि खुस्ने अधिकार छैन त्यही भएर यो चिजलाई पनि नेपालमा लिगल बनाउनुपर्छ र समलैङ्गिक विवाहलाई एउटा सामान्य ढङ्गले लिएर हाम्रो पिँढीलाई पनि अगाडि बढाउनुपर्छ र अन्त्यमा जाँदा जाँदै म के भन्न चाहन्छु भने मैले यसको बारेमा सहमत भए पनि मैले यो चाहिँ भन्न खोजेँ होइन कि यही उत्तम हो भनेर चाहिँ मैले भन्न खोजेँ होइन महोदय किनभने यदि यो विश्वका 100 मान्छेहरू केटाकेटा र केटीकेटी बिहे गर्न थाल्यो भने यो मान्छेको अस्तित्व समाप्त भएर जान्छ त्यही भएर यदि मान्छेको अस्तित्वलाई यहाँनिर धरतीमा पृथ्वीमा सिभिलाइजेसन हुनु छ भने केटा र केटीको सम्बन्ध पनि जरुरी छ महोदय यति भन्दै म आजको यो स्पिच यहीँ टुङ्ग्याउन चाहन्छु धन्यवाद Teriz Bhandari, what an organic performance. Thank you. Content kasto thiyo, tyo malai tyati saro thaha bhayena, maile judge garna pani mildaina. Tara performance chai organic thiyo. Thank you. Aba hami judges ko comment tarfa agadi badhchhau hai ta. Huncha. Sir Umakanta. Subalale organic bhanihalnu bho, organic sachi organic ho ke. साँच्चै अर्ग्यानिक पर्फर्मेन्स थियो अलिकति त्यो माइक्रोफोन प्लेसिङ चाहिँ अझै पनि गाह्रो छ है माइक्रोफोन प्लेसिङ चाहिँ बेला बेला तल चाहिँ झरिरहेछ त्यो चाहिँ माइक्रोफोन ठ्याक्कै त्यो प्लेसमेन्ट चाहिँ त्यसको अलि अलि ख्याल गर्नुपर्छ त्यसलाई चाहिँ अलिक ख्याल गर्नु अर्को कुरा त त्यो के अरे यो प्रस्तुतिमा त खोट लाउने काहीँ ठाउँै छैन काहीँ खोट लाउने ठाउँ छैन यो मैले भने हो अब अरू जजेसहरूले के भन्नुहुन्छ मलाई थाहा छैन तर मैले भन्दा त्यो प्रस्तुतिमा खोट लाउने काहीँ ठाउँ छैन यति मौलिक छ त्यो काहीँ त्यो अब अर्को चाहिँ म यो कन्टेन्टमा म त्यति किनभने यो अलिकति कन्ट्रोभर्सियल कन्टेन्ट हो त्यसकारण गर्दाखेरि यसलाई म नेगेटिभ पोजिटिभ केही कमेन्ट गर्न म गइरहेको छैन भाइको टेरिसको चाहिँ यो विवरणमा म सहमत छु त्यति मात्र म भन्छु थ्याङ्क यू Give it up. Thank you so much. Sir Siro Sandai, how do you like the Teriz ko performance? Uma sir le ramro bhannu bho. Ajar. Ramro bhare ramro bhannu bhako uma le. Timro label ka le yo topics ma adhyan garera yaha prastuti garnu gajab kura ho. Thank you. Ma timlai euta kura sochhu. Timile tesro lingi ko behavior najik bata dekheka chhau? त्यस्तो मजाले त होइन तर हल्का चाहिँ देखाएको छु हल्का भने कस्तो हाम्रै घर छेउ त्यहाँतिर पनि एउटा दाई हुनुहुन्छ उहाँको मन्दिरतिर यस्तो पर्फर्मेन्सहरू बिहेभियरहरू त्यो स्टडी गराएको थिएँ मैले अनि तिमीले भने जस्तो बाई बर्थ नै तिनीहरू त्यही हिसाबले चाहिँ डेभलप भएका हुन् कि यो अहिले लागु पदार्थको दुर्व्यसनका कारणले गर्दा तिनीहरू तेस्रो लिङ्गीतिर चाहिँ एट्र्याक्ट भएका हुन् भन्ने कुराको अध्ययन तिमीले गरेका छौ त्यस्तो मजा त गरेको छुइनँ त्यो एउटा चाहिँ मेन चाहिँ एउटा बर्थ बाई हुन्छ अनि अर्को चाहिँ यस्तो यो मान्छेको साइकोलोजीले गर्दा हुन्छ भन्ने चाहिँ स्टडी तिम्रो जस्तो लेभलकोले यो विषयमा प्रस्तुति दिएको असाध्यै राम्रो मान्छु म निकै राम्रो हो है र आगामी दिनमा यो तिम्रो यतिको प्रस्तुति फाइनल राउन्डमा जान सकिने नै प्रस्तुति हो यतिको है तिमीले चान्स पायौ तिमीभन्दा उत्कृष्ट तिम्रो सामुन्ने आएनन् भनेदेखि फाइनल राउन्डमा अलिकति तिमीले यो जुन जुन कला हुन्छ नि स्पिचको कला हुन्छ त्यो कलालाई पनि अलिकति एडप्ट गर अनि प्रस्तुति दिने है बेस्ट अफ थ्याङ्क यू म्याम विष्णु यो जम्मा जम्मी चाहिँ तेस्रो तिनवटा लिङ्गमा छुट्याएको छ एउटा महिला पुरुष र अन्य या फरक लिङ्ग भनेर भनिएको छ होइन अन्य भनेर र फरक लिङ्ग जुन हाम्रो बाई बर्थ हामीहरूले चाहिँ यो पुरुष हो यसले चाहिँ जुन उसका गुणहरू छन् धर्महरू निभाउने ती एउटा भइगयो र अर्को भनेको महिला र त्यो बाहेक अन्य लिङ्ग भनेर छुट्याइन्छ होइन त्यसमा अब तेस्रो लिङ्गको कुरामा गर्दा एलजिबिटी भनेर भनिन्छ होइन एलजिबिटी भनेर त्यसको चाहिँ लेस्बियन गे अनि बाइसेक्सुअल र ट्रान्सजेन्डर भनेर भनिन्छ होइन
लेस्बियन भाइले भन्यो अलि तर अलिकति भन्दै गर्दा राम्रो त छ अलिकति छुट्याउनु चाहिँ पर्छ लेस्बियन भनेको के हो गे भनेको के हो लेस्बियन चाहिँ के हो भने स्त्रीको चाहिँ अङ्ग भएको समान समलिङ्गी भनेको समान लिङ्ग भएकाहरूको चाहिँ विवाह केटी केटीको विवाह गे भनेपछि समान लिङ्ग केटाकेटाको बिहा बाइसेक्सुअल भनेपछि चाहिँ एउटा केटी छ भने उसलाई चाहिँ सेक्सुअल रिलेसन उसले केटीसँग पनि गर्न इन्ट्रेस्ट राख्छ केटासँग पनि गर्न इन्ट्रेस्ट राख्छ र उसले सेटिस्फेक्सन लेभल उत्तिकै पाइन्छ पाउँछ अर्को ट्रान्सजेन्डर उसमा चाहिँ के हुन्छ भने ब्रेस्ट डेभलप पार्सियल हुन्छ या फुल्ली हुन्छ तर फेरि तल चाहिँ एनस के अरे सरी उसको चाहिँ पेनिस चाहिँ डेभलप भएको हुँदैन या पार्सियल हुन्छ अथवा यसमा ट्रान्सजेन्डरमा के हुन्छ भन्दाखेरि चाहिँ इन्ट्रोसेक्स भनेर भनिन्छ त्यसमा चाहिँ के हुन्छ भने उसको चाहिँ सर्जिकल्ली करेक्ट गर्न सकिन्छ जहिले पनि यो समलिङ्गीको गर्दाखेरि एलजिबिटी भनेर यसरी छुट्याउनु पर्दछ र यो हामी चाहेर पनि छुट्याउन सक्दैनौँ गर्न सक्दैनौँ यो हर्मोनल हो यो हर्मोनल कुराहरू हो र समलिङ्गीको विवाहमा चाहिँ अब हामीहरूले अहिले आएर चाहिँ कति देशले मान्यता दिएको छ कतिले दिएको छैन तर पनि घृणा चाहिँ गर्नु हुँदैन उनीहरूको इच्छै हुँदैन जसरी हामीहरूले अपोजिट सेक्स एट्र्याक्सनको कुरा आउँछ नि सँगै बसिरहेछ केटा र केटी भने अहिले अब टिनेज या जुनै एजमा पनि अलिकति छोयो भने एउटा सर्टेन फिलिङ्स हुन्छ नि उनीहरूको हुँदैन केटी बसिरहेको छ भने केटी नै बस्यो भने मात्रै त्यो फिलिङ्सहरू हुन्छ भाइहरूले देखाएको छ कि छैन हामी सबैले देखाएको छ कि छैन अब उनीहरू के हुन्छ नि उनीहरू हेर्दाखेरि हामीलाई उस्तै लाग्छ तर एउटाले चाहिँ केटाको रोल गरिरहेको हुन्छ अनि एउटाले चाहिँ केटीको रोल गरेर एउटाले हस्बेन्डको एउटा वाइफको ए आइज सब्जी किन अथवा कुन के गर घरको एउटा क्यारेक्टर हुन्छ नि जुन नेचुरल केटीहरूको इमोसनका कुराहरू त्यस्ता कुराहरू घरभित्रका कामहरू गर्ने अथवा यस्ता यस्ता अलिकति फेमिनाइन कुराहरू हुन्छ नि मेकअप गर्ने कुराहरू तिनीहरू हामीले हेर्दा केटै देख्छौँ हिजोडा देख्छौँ तर त्यो एउटालाई चाहिँ फेरि त्यस्तो मन लाग्छ एउटालाई चाहिँ मन लाग्दैन भने चाहिँ यो चाहिँ टोटल्ली हर्मोनल कुराहरू हो यो कुराहरू इग्नोर गर्नु हुँदैन हामीले पनि नलेज राख्नुपर्छ यो किनभने हामी आमा बाउले पनि कोही बेला चाहिँ यस्ता छोराछोरी जन्माइरहेको हुन्छौँ त्यसैले घृणा चाहिँ गर्नु हुँदैन ल राम्रो छ भाइको टपिक्स पहिलाभन्दा अलिक पहिला अलिक एब्स्ट्राक्ट एब्स्ट्राक्ट खालको आउँथ्यो होइन नयाँ नयाँ स्वादहरू चाख्न पाइरहेछौँ धन्यवाद अल द भेरी बेस्ट टेरिज थ्याङ्क यू भेरी मच